यहाँ चाहिँ पञ्चर चेक हुँदैछ है घरको लगाएको कहाँ चाहिँ पञ्चर छ भनेर यहाँ चाहिँ बुलबुला आउँछ बुलबुला हेर्नु हेरेर आएको मान्छे नरहेछन् होइन कागती सागतीको टन्नै छ क्या देख्न सक्नुहुन्छ नि कागती खोर्सानीको बोटो यति धेरै छ नि हेलो एभ्रिवन के छ हालखबर तपाईँको सन्चेरामै हुनुहुन्छ होला म पनि सन्चेरामै छु यति बेला दिउँसोको कति बजी देखेको छैन टाइमै देखाएको छैन 4:15 मिनट गएको छ 4:16 मिनट गइसकेको छ ल 4:16 भइसक्यो त्यतिखेर चाहिँ म यसो बाहिर निस्किन लाग्छु कामले कम्पनीको कामले आफ्नो कामले त निस्किन पाइन्न कम्पनीको गाडी होइन रेडियो चलिरहेको छ मस्त रेडियो चाहिँ बन्द गरिदियो होइन टक्क ल्याएर निस्किन बाहिर भएन भनेर यो चाहिँ घाममा थियो कि बिहानदेखि जो गाडी यसलाई चाहिँ शीतलमा राख्न छ सो हिजो मैले एउटा दाइसँग कुरा गरेर भाइ तिमीले किन भिडियो हाल्दैनौ भनेर भन्दै हुनुहुन्थ्यो मैले हिजो भने दाइ मैले चाहिँ अबदेखि चाहिँ सधैँ भिडियो हाल्छु सोचिरहेको छु लेट सी कसो के कसो हुन्छ भनेर भनेको सो जाम पहिला सुरु गाडी ब्याक गरौँ गाडीमा गाडी ब्याक गरेर हेरौँ के कसो हुन्छ यस्तो राख्ने ठाउँ पनि छैन क्या मेरो त मोबाइल राख्ने ठाउँ राख्ने ठाउँ भनेको चाहिँ मोबाइल सो गाइज जाम अब सिधा गाडी पार्किङ पनि गर्न मलाई होइन घाम यस्तो लाग्छ नि होइन गर्मी यस्तो छ भने पनि साध्य छैन मलाई राख्न छ त्यो एरियामा गाडी पहिला घुमाएर आउँछु म गाडी यसपछि चाहिँ देखा जाएगा के गर्नुपर्ने यहाँ ठाउँ त रहेछ यहाँ हाल्नुपर्छ जस्तो गाडी सो जाम अब सिधै मार्केट जानु छ मलाई मार्केट गएर आउँछु त्यसपछि चाहिँ गाडी गाइज मार्केट पनि गएर आइसक्यो मार्केट पनि सामान पनि ल्याइसक्यो सामान के लिन थियो भन्दाखेरि ब्याट्री लिन थियो ब्याट्री पनि ल्याइसकेँ मैले अब त निस्किँदैछु म बाहिर टक्क लाएर निस्केर चाहिँ जानुपर्ने हुन्छ आफूलाई सिधै कम्पनीमा कम्पनी गएर तपाईँलाई एउटा नयाँ कुरा देखाउँछु है त्यसलाई यहाँ त होइन नि नयाँ कुरा देखाउनु थाउँछ यहाँ त नयाँ कुरा देखाउनु यहाँ त नयाँ कुरा देखाउनु हो यता नयाँ कुरा यता देखाउनु पर्ने हुन्छ हामीलाई यहाँ नयाँ कुरा के हो भन्दाखेरि होइन यहाँ देख्न सक्नुहुन्छ होइन नयाँ कुरा हो उनीहरूले मेडिकल फिटनेस सेन्टर लेखेको छ नि होइन यो चाहिँ जति पनि मान्छे हाम्रो यहाँमा बस्छ नि होइन अब यो एरियामा बस्छ नि होइन त्यो मान्छेको चाहिँ मेडिकलको उस के अब मेडिकल गराउनु पर्ने हुन्छ नि मेडिकलको लागि चाहिँ यहाँ आउनुपर्ने हुन्छ यो चाहिँ गभर्मेन्टको हो हाम्रो फेरिजन सेन्टर भनेर चार्जा सिटी म्युनिसिपालिटी अनि पब्लिक हेल्थ सर्भिस डिपार्टमेन्ट भनेर छ यहाँ आउनुपर्ने हुन्छ यहाँ मेडिकल गरेर भएपछि बल्ल भिजा लाग्छ मान्छेको यहाँ अब मान्छे फिर्छ छैन भने त भिजा लाग्दैन फिर्छ भने चाहिँ भिजा लाग्छ सो त्यही हो यहीँ देखाउँछु भनेर आएको थियो त पहिल्यै मार्केट पनि काम भयो मार्केट पनि काम सकियो र निस्किम चिक्क लगाएर है नि त यता राख्नु पऱ्यो कि यस्तो राखेको छु देखेको छैन होइन ल जाम खाजा सिधा बसेर गाडी चलाउनु भएको अप्ठ्यारो लाग्छ कि किन पनि त्यसको यो सस्पेन्सन गएको छ कि अब गर्छ सस्पेन्सन गरी सस्पेन्सन गएको जस्तो सस्पेन्सन लगाएर त खासै उज्यालो त आएन होला खासै होइन
गयो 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 फेरि गयो गाडी गाडी गयो होइन मोबाइल चाहिँ गयो देखेछ भने ठिक छ के गर्नु मैले त देखाएको छैन सिधा राख्नु पऱ्यो मैले होइन त्यही भएर त्यहाँ राखेको छु तपाईँहरूलाई सजिलो हुन्छ देखिन्छ भनेर गयो कहिलेकाहीँ ब्रेक लाग्छ होइन गाडीको कहिलेकाहीँ ब्रेक लाग्दैन यसको सस्पेन्सन गएको क्या हो झक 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 गर्छ कम्पनीको गाडी बनाउन त्यस्तै हो तर कहिलेकाहीँ यसो गर्छन् अब जाउँ सिधै कम्पनीमा गएर यसलाई पार्किङ गर्नुपर्ने हुन्छ त्यसपछि कति बज्छ भन्दाखेरि अब 4:30 भइसकेको छ 4:30 भनेपछि ट्याक्क आधी 1 घन्टा अब कम्पनीबाट निस्किँदा कम्पनीबाट छुट्टी हुँदा पनि आउने छुट्टी हुँदा पनि सो त्यही हो गाडी चाहिँ आइथिङ 15-20 दिन भयो सायद मैले भिडियो बन्न हालेको रुमको दाइले भनिदियो त भाइ तिमीले भिडियो हाल्न छोड्यौ आजकल गर्दै हुनुहुन्थ्यो त्यस्तो होइन दाइ हल्का बिजी हुन्छु म भनेर भनेको थिएँ बिजी त कतिको बिजी छौ फेरि गयो कतिको बिजी छौ त मलाई पनि थाहा छ भनेर भन्दै हुन्थ्यो होइन बिजी त बिजी नै हुन्छु म कहिलेकाहीँ अचानक 5 बजे 6 बजे छुट्टी भएपछि कहिलेकाहीँ अचानक होइन मलाई चाहिँ फोन आउँछ अनि बाहिर जानु पर्यो भन्ने आउँछ क्या त्यही भएर चाहिँ त्यो भनेको मेन बिजी हो मेन बिजी भनेको त्यही हो न त कम्पनीमा खासै बिजी त हुँदैन अब कम्पनीमा के भिडियो बनाउने अफिसमा भनेर यहाँ पार्किङ स्पेस खाली भएर यहाँ हालिदिनु हुन्थ्यो रहेछ यति भए चाहिँ आनन्द भयो आफ्नो सामान पनि ल्याइदियो पार्किङ पनि गरियो ठाउँमै सो अब जाम केटाहरू यहाँ हेरेर भनेर अथवा मैले मात्र गाडी लाइसेन्स ल्याएन नि त धेरैले लाइसेन्स होइन मैले मात्र गाडी चलाएर आएको क्या यसले त गाडी चलाउनु लाग्यो यताउता भनेर कुरा गर्छन् कि कुरा काट्छन् कि होइन यस्तै छ कम्पनी कुरा काट्ने अनि चम्चागिरी गर्ने त्यस्तै छ सो जाम अब सिधै छुट्टी भएर चाहिँ भेट्छु तपाईँहरूलाई अहिलेलाई चाहिँ छुट्टी पनि भइसक्यो पन्चिङ हालौँ त्यसपछि हिँड्न नगएर पन्चिङ फेरि कसम से यार कसम से 10 चोटि मैले पन्चिङ हाने होला बल्ल यसो गरेँ यार 10 चोटि लास्ट चाहिँ तनाव भयो त पन्चिङ हान्न पनि हो सो अब त निस्किन लागेको छ सिधै कब रुममा गएर भेटन्छु कि यहाँ त चलाउन मिल्दैन नि त गाडी बाटो यस्तो छ गाडी आइ गर्छ त्यही भएर गाइस फाइनली जसो तसरी आइयो रुमसम्म त दाइहरू पनि आइसकेको छ नि त छिटो त अब खबरा चेन्ज गर्नु छ फ्रेसहरू हुनु छ गर्मी लास्ट बढिसकेछ सो गाइस नुहाइँदै पनि गरेर सकिसक्यो फ्रेस भएर आइयो अहिले कपडा धुन थियो त कपडा चाहिँ धोइदिइ पारिसक्यो यहाँ दाइ आउनु भइसक्यो एकजना यहाँ आउनु भइसक्यो मेरो काम चाहिँ आज के छ भन्दाखेरि एउटा सर्टको चाहिँ टाक निस्केको थियो टाक हाल्न छ सर्ट फेरि यहाँ छ है यहाँको सर्टको यहाँको टाक गइसकेको रहेछ कि ठ्याक्क लगाएर भोलि लगाएर जाने सर्ट हो नि त त्यही भएर यहाँ चाहिँ टाक हाल्न छ मलाई होइन भनेर सुई धागा पनि छ यहाँ कता त्यो दाइलाई खोज्नुपर्छ कि जस्तो लागिरहेको छ सुई धागा लागि चाहिँ त्यो त्यहाँ आउनु पर्ने छ यहाँ सुई धागा त छ ल कालै रहेछ ल ठिक भयो अब यति हानौँ 10 टका लगाएर चक्क लगाएर पहिला सुरु चाहिँ के भन्छ होला बटन हाल्छ बटनै भन्ने बिर्सेर सो बटन हालौँ सुरुमा त्यसपछि अरू काम अरू आइरन पनि गर्नु छ एउटा प्यान्ट चाहिँ आइरन पनि गर्नु छ अनि यो सर्टमा चाहिँ आइरन गर्नु चाहिँ नहुने छ होइन लेखिरहेको छ यहाँ आइरन गर्नुहुन्न भनेर होइन सो त्यही हो अब चाहिँ हामीले आइरन हाल्न मिल्दैन यो सर्टमा किन 2 चोटि आइरन हालिसकेँ मैले खेल्दा तपाईँले भनेर त मैले भिडियो बनाउनलाई हेर्नु
यहाँ दाइले भन्दै हुन्थ्यो होला भिडियो आएको थियो तिम्रो किन भनेर ए पाण्डेले नि भन्दै थियो खेम्दाको आएन भनेर भन्दै थिएँ म्यासेज गर्दै थिएँ अस्ति नै अहिले त गरेको छैन पहिला गर्दै थिएँ सो अब चाहिँ हामीले मैले चाहिँ यहाँ टाक हाल्नु पर्ने ला टाकै हराउ क्या हो यहाँ रहेछ सो गाइस सकिसक्यो आफ्नो सुई धागा काम कुरो सिलाउँदै होइन लास्टमा चक्क निकाल्दाखेरि सुई चाहिँ टुटेको हो क्या सुई चाहिँ टुटेको हो त्यसपछि चाहिँ छोडिदिएँ मैले त्यतिकै यहाँ चाहिँ साथीलाई भेट्न जाँदैछु म यसो बगैँचा सगैँचा छ बगैँचामा गएर यसो त्यो गरेँ के भन्नु कागती अनि खुर्सानी पाइन्छ कि भनेर जाँदैछु अहिले त हेर्दैछु म मान्छे जाने किन मान्छे बाटार मात्रै जाँदैन जाँदिनँ म जाने चाहिँ त्यहाँ हो क्या यहाँ चाहिँ भित्रमा मान्छे हुन्छन् होइन यहाँ भित्रमा मान्छे हुन्छ त्यहाँ गएर चाहिँ कागती सागती पाइन्थ्यो गरे मान्छे चाहिँ छैनन् क्या हो गएर हेर्नु पर्छ यार मान्छे हेरेर आएको मान्छे नरहेछन् होइन कागती सागतीको टन्नै छ क्या देख्न सकिन्छ नि कागती खोर्सानीको बोटो यति धेरै छ नि गएर यसो लिगाम भनेको मान्छे नरहेछ नि यार मान्छे छैनन् के यार नि भन्दाखेरि यहाँ चाबी पनि लाछ नि त चाबी नलाएको त सहिलो हुन्थ्यो गएर टिपेर ल्याउनु हुन्थ्यो रुममा जानु पऱ्यो त्यसपछि फोन गर्नु पऱ्यो त्यसपछि के भन्छन् अहिले अघि त आउँदाखेरि ठ्याक्क भेट भएको थियो होइन त्यति बेला भन्न बिर्सेछु कि रुममा कागती पनि सकियो रहेछ सो यहाँ चाहिँ करेसा बारी छ यहाँबाट चाहिँ चिनेको दाइ छ नेपाली होइन त्यो दाइले चाहिँ दिन्छु भन भाइ के चाहिएको छ भनेर भन्दै थियो सो जा रुममा मैले गएर फोन गर्छु मैले के भन्छ गाइस त्यो दाइ पनि भेटेँ मैले होइन त्यो दाइसँग चाहिँ हल्का भिडियो बनाउँछु भनेको त्यो दाइ चाहिँ होइन भाइ छोड्दै यहाँ केलाई ल्याउँछ भनेर भन्यो त्यही भएर भिडियो बनाएर दाइसँग सो ठिक छ केही छैन जा रुमतिर त्यसपछि कल गर्नुपर्ने हुन्छ साथीभाइले कल गर्नु छ भने काम छ दे त भाइ चलो भाइ खाना पनि आइसक्यो हाम्रो चलो खाना पनि गएर खाना लिएर आउनुपर्छ यार भेटाउनु त भेटा तर भोलि ल्याइदिन्छु भने यार भोलि ल्याइदिन्छु भने उसलाई खुर्सानी र कागती सो गाइस खाना पनि खाइसक्यो यहाँ चाहिँ दाइले चाहिँ साइकल बनाउनु दिनुभएको रहेछ र साइकल यसो हेर्न आएको थिएन हामी साइकल बनायो कि बनाएन भनेर भर्खरै बनाउँदैछन् साइकल चाहिँ हाम्रो काला काला दोस्त सो अब चाहिँ साइकल बनाउनु दिने त्यसपछि चाहिँ हाम्रो चाहिँ सुत्ने बेला हुन्छ लगभग कति बजे भन्दाखेरि अहिले 4:08 भइसकेको छ 8:22 भइसकेको छ अब साइकल लिने त्यसपछि जाने सिधै रुमतिर अनि सुत्दिने हो यहाँ चाहिँ पङ्चर चेक हुँदैछ है घरको लगाएर कहाँ चाहिँ पङ्चर छ भनेर यहाँ चाहिँ बुलबुला हुन्छ बुलबुला हेर्नु बुलबुला कहाँ चाहिँ पङ्चर छ भनेर बुलबुला आयो बुलबुला पङ्चर पनि भेटिसक्यो पङ्चर लगाउँछन् गचक्क लगाएर त्यसपछि चाहिँ साइकल लिने